आरु जातिको उत्थान को नाम में क्रियाशील केही गैर सरकारी संस्थाहरुले प्रकृति पूजक रहेका थारू समुदाय को धर्म परिवर्तन गर्ने उद्देश्यले धर्म को प्रचार गरेको धार्मिक रूपमा समूहकृत गर्ने गरेको र थारू भाषा एवं लिपि संहिताकृत गर्ने नाममा थारू बस्तीमा गलत नियतले धार्मिक हस्तक्षेप गरेको भन्ने गम्भीर जनगुनासो आएकोले यस विषयमा संवेदनशील भई कार्य सम्पादन गर्न गराउन र तत्काल अध्ययन अनुसन्धान गर्न समिति यो बैठक थारू आयोगलाई निर्देशन गर्दछ। दुई, थारू समुदायको इतिहास र संस्कृतिको पहिचान हक हितको संरक्षण र सम्वर्धन तथा थारू समुदायको सशक्तिकरण गर्ने उद्देश्यका साथ नेपालको संविधानले थारू आयोगलाई संवैधानिक आयोगका रूपमा स्थापित गरेको छ। थारू समुदायको सशक्तिकरणका लागि चेतना अभिवृद्धि गर्नु, उनीहरूलाई स्वास्थ्य शिक्षा मार्फत सशक्तिकरण गर्दै पहुँच अभिवृद्धिको कार्य गर्नु यस आयोगको मूल ध्येय रहेको थारू आयोग ऐन 2074 स्पष्ट नै छ। संवैधानिक मान्यता पाएको 7 वर्ष तथा ऐन निर्माण भएको 5 वर्ष पुगिसक्दा समेत सीमित संख्यामा रहेको थारू समुदायको उत्थानका लागि उल्लेखित कार्य भएको उल्लेखनीय कार्य भएको भन्न सकिने अवस्था छैन। राज्यले आवधिक पञ्चवर्षीय योजनाको कार्यान्वयन समेत 5 वर्षभित्र सम्पन्न गरिने लक्ष्य राखिने सन्दर्भमा सानो समुदायको हित प्रवर्धन गर्न गठित संवैधानिक आयोगको सक्रियता तथा भूमिका थप प्रभावकारी हुनुपर्ने अपेक्षा गरिएको थियो र छ। तसर्थ समितिको यो बैठक थारू समुदायको संरक्षण सम्वर्धन उत्थानको लागि एकीकृत र रणनीतिक कार्ययोजना बनाई प्राथमिकीकरण गरी कार्य सम्पादन गर्न थारू आयोगलाई निर्देशन गर्दछ। तीन, प्रदेश तहमा राणा थारूलाई थारू आयोगको कार्यक्षेत्रभन्दा बाहिर पर्ने गरी सूचीकृत गरिएको भन्ने विषयमा त्यस्तो गर्न किन आवश्यक परेको हो, कुन आवश्यकता औचित्यताको आधारमा त्यस्तो वर्गीकरण गरिएको हो, स्पष्ट जानकारी लिखित रूपमा समितिलाई उपलब्ध गराउन समितिको यो बैठक नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र थारू आयोगलाई निर्देश गर्दछ। चार, थारू आयोग तथा थारू समुदायको लागि गठन गरिएको आयोग भए तापनि उस्तै कार्यक्षेत्र आदिवासी जनजाति आयोगको पनि रहेको सन्दर्भमा आपसी समन्वय सहकार्य कसरी भइरहेको छ, सिकल सेल एनिमिया र तथा थालासेमिया जस्ता रोग राष्ट्रिय रूपमा नै उन्मूलन गर्ने गरी कार्ययोजना किन बन्न सकेन, साथै बहुसंख्यक थारू जनसङ्ख्या भएको स्थानमा नै थारू आयोगको कार्यालय स्थापना नगरिनुका कारणहरू के हुन्, समितिलाई 15 दिनभित्र लिखित रूपमा जानकारी उपलब्ध गराउन समितिको यो बैठक थारू आयोगलाई निर्देश गर्दछ।